राजनीतिक संक्रमण कालबाट गुज्रिनु छ, चुनाव सम्पन्न गर्नु छ, राजनीतिक संरचना खडा गर्नु छ, आदि इत्यादि सबै कुराहरू सकिसकेका छन्। अब एकमात्र ध्यान भनेको बको ध्यानम, बकुलाको ध्यान माछामा, हाम्रो ध्यान आफ्नो विकासमा हुनुपर्छ। रोजगारी वृद्धि गर्ने कुरामा हुनुपर्दछ, मान्छेको इन्टरप्रेनियरसिप विकास गर्ने कुरामा हुनुपर्छ। त्यो इन्टरप्रेनियरसिप नै हुन सकेन भने, मान्छेमा सिप हुन सकेन भने, क्षमता हुन सकेन भने हुँदैन। यसहरूमा यी तिनवटा हाम्रा निम्ति मेजर पक्षहरू छन्। त्यसलाई भन्न सकिन्छ पूर्वाधार, पूर्व शर्त भन्न सकिन्छ। यी तिनवटा पूर्व शर्तहरू भनेका, पहिलो कुरो भनेको जनशक्ति सक्षम र दक्ष जनशक्तिको निर्माण, त्यसको एजुकेसन। नम्बर टू, फिजिकल इन्फ्रास्ट्रक्चरको विकास। थर्ड, हेल्थ। त्यसो भए यी तिनवटा कुरालाई ध्यानमा राख्दै इकोनोमीलाई कुशल गर्नुपर्छ भने, यसको निम्ति पनि हामीले अर्को तिनवटा सेक्टरमा ध्यान दिनुपर्छ। कृषि हुने छ, दोस्रो पर्यटन हुनेछ, तेस्रो भनेको जलस्रोत हुनेछ। प्र्याक्टिकल हामीसँग एउटा मुलुक विकासको योजना हुन्छ, योजना हुनको लागि एउटा परिकल्पना हुन्छ, भिजन र ड्रिम हुन्छ। भिजन र ड्रिम छ, त्यो खुसी हो, तर त्यो पहिलो प्रस्थान बिन्दु मात्रै हो।